हेलो गाइज, वेलकम टु माई च्यानल अल टिप्स इन नेपाल। साथीहरू, आज मैले चाहिँ एउटा ब्लुटुथ इयरफोन चाहिँ अर्डर गरेको थिएँ। अनि तपाईँको चाहिँ कस्तो छ भनेर म तपाईँलाई देखाउन चाहन्छु हैन। यो चाहिँ आइपोड 12 अर्डर गरेको हैन। अनि व्हाइट कलरमा गरेको छ। अनि यता अरू कलरमा पनि पाउँछ। आइपोड 12 हो, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ अनलाइनबाट मैले अर्डर गरेको, राम्रो छ, धेरै राम्रो छ भनेर धेरै मान्छेले अर्डर गरेर रहेछ। अब मैले ओपन गर्छु। अनि यसको प्याकिङ चाहिँ राम्रोसँग प्याकिङ गरेर पठाएको रहेछ हैन। अब यसको ओपनिङ हुँदैछ हैन। अब कस्तो छ म तपाईहरुलाई सबैलाई देखाउँछु हैन। यो चाहिँ राम्रो छ। अब यहाँनिर चाहिँ दुईटा इयरफोन दिएको छ कानमा लगाउने। अनि मलाई यतित्र के छ यसको कभर छ, भित्र हामीलाई चार्जर रहेछ हैन। अनि पेपर रहेछ, पेपरमा चाहिँ 6 थरीको अर्डर गर्न मिल्नेछ। मैले चाहिँ एउटा व्हाइट कलरमा गरेको थिएँ। त्यही भएर अब अर्को चार्जर छ, आइफोनको जस्तै चार्जर छ हैन। चार्जर चाहिँ छोटो छ, धेरै लामो छैन हैन। आइफोनको जस्तै छ, तपाईले देख्न सक्नुहुन्छ हैन। र धेरै लामो छैन, एक बित्ताको जति छ हैन। अनि यसको चाहिँ धेरै छ के कमेन्टहरु राम्रो रहेछ। अर्डर गरेको दुईटा छ हैन। अनि यसको चाहिँ स्क्रिन टचबाट यहीँबाट टच हुन्छ, यहाँ छेउमा हैन। टच यहाँ दुईचोटी टच भयो भने बज्न सुरु हुन्छ। अनि फेरि एकचोटी टच गर्ने गानाहरु मर्छ। भोल्युमहरु अन अफ त्यहीँबाट हुन्छ, स्क्रिन टच वाला हो। र यहाँनिर चाहिँ तपाईले एकचोटी दबाउनु भयो भने यहाँ अटोमेटिक चार्ज हुन्छ। पहिला यसलाई चार्ज गर्ने, चार्ज गरेर फेरि यहाँनिर तपाईले चार्ज दिएपछि यहाँ हालेर फेरि यो बटन दबाउनु भयो भने फेरि 2 घण्टा चाहिँ बन्छ। फेरि चार्ज यसबाट नै हुन्छ। तपाईको 5 घण्टा चल्छ यसको टोटली। र राम्रो आवाज दिन्छ। म चेक गर्छु मेरो मोबाइलमा, अर्को मोबाइलमा चेक गर्छु कस्तो बज्छ हैन। राम्रो छ, देख्नलाई एकदम राम्रो छ। यसको स्क्रिन टच मलाई धेरै राम्रो लाग्यो। आइफोनको जस्तै इयरफोन छ र धेरै कमेन्टहरु राम्रो लागेको हुनाले मैले अर्डर गरेको हैन। अब ट्राई गर्छु म बजाएर। अब बजाएर तपाईहरु त सुन्नुहुन्न होला हैन। यस्तो छ। म अब चेक गर्छु बजाएर। अनि मोबाइलमा बिस्तारै निकाल्नुपर्छ, किनभने टच हुन्छ के, टच हुन्छ। टच भएपछि यहीँबाट अन अफ हुन्छ, यहाँ चार्ज हाल्ने। यसलाई अब चेक गर्छु म। अनि अटोमेटिक कनेक्ट हुन्छ। यसलाई केही गर्नु पर्दैन, एकचोटी कनेक्ट गरेपछि अटोमेटिक हुन्छ। यो दुईटामा एकअर्कामा अटोमेटिक कनेक्ट हुन्छन्। अनि बज्छ हैन। यहाँ स्क्रिन टच हुन्छ, हाल्दा नि ध्यान पुर्याएर हाल्नुपर्छ। अनि साउन्ड अब कस्तो छ म चेक गर्छु मोबाइलबाट, अर्को मोबाइलबाट। त्यही भएर अब म मोबाइल लिन्छु र मोबाइल अब म बजाउँछु, कनेक्ट गर्छु। र तपाईहरु सुन्नु सक्नुहुन्न, म ट्राई गर्छु कस्तो छ म भन्छु नि। कनेक्ट भइसकेको छ अहिले। अब म म्युजिक भाटामा जाँदैछु। म्युजिक भोल्युम फुल बनाएँ मैले, राम्रो छ। भोल्युम राम्रो छ, यसको बेसहरु पनि राम्रो छ। म्युजिक बजिरहेको छ हैन, तपाईले देख्न सक्नुहुन्छ। एकदम राम्रो छ। र फेरि मिल्छौँ अर्को भिडियोमा। अस्ति साथीहरु, यस च्यानलमा नयाँ न्यूज र नयाँ टिप सम्बन्धी टेक्निकल भिडियो सम्बन्धी र नयाँ ठाउँको भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र सब्स्क्राइब गरिसकेपछि साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। र त्यहाँ दबाइसकेपछि अल अन गर्नुहोला साथीहरु। हस् साथीहरु, अहिलेको लागि यति नै।